Good afternoon, everyone. Today we will continue from class 10 science. Class 10. And in case of class 10, we will continuing from organisms, living beings, classification of living beings. So in case of classification, हामीले पहिले पढेको थियौँ there was about 5 kingdom classification and 5 kingdom भित्र हामीले पढ्न पर्ने भनेपछि त्यहाँभित्र के पर्छ त first one was Protista, Monera, सुरुमा चाहिँ Monera, Protista, त्यसपछि अर्को भनेपछि fungi, after that Plantae, हामीले यहाँसम्म चाहिँ हेर्नुपर्ने थियो कुराहरू चाहिँ हेरेको थियौँ अलिकति. सो फर्स्ट ओभर हियर मोनेरा, हामीले मोनेराको बारेमा पढ्यौँ, प्रोटिस्टाको बारेमा पढ्यौँ एन्ड फन्जाईको बारेमा पढ्यौँ. सरल रिभिजन भयो. बट हाम्रो सिलेबस अनुसार चाहिँ अकर्डिङ टु आवर सिलेबस हामीले राम्रोसँग डेफमा पढ्न पर्ने भनेको चाहिँ फ्रम प्लान्टे एन्ड एनिमलिया. अब यसमा प्लान्टेको बारेमा अलिकति एक्सप्लेन वेमा आज हेर्छौँ. यो लेक्चरमा वी विल जस्ट डिस्कस फ्रम प्लान्टे ओन्ली. मैले जम्मै छुट्याएर एकदमै सेपरेटली पढाइरहेको छु बिकज यो जिगज्याग गरे सबै एकैपल्ट पढायो भने कन्फ्युजन हुन्छ. द्याट्स वाइ इन केस अफ प्लान्टे म पहिले जम्मै कुरा लेख्छु, यसपछि डिस्क्राइब गर्छु ल. हाम्रो प्लान्टभित्र पढ्न पर्ने कुराहरू त्यसपछि सो के सब प्लान्टभित्र पर्ने भनेको द फर्स्ट वान इज एल्गे. प्लान्टेमा चाहिँ जहिले पनि पढ्दाखेरि सुरुमा चाहिँ 3वटा क्याटेगोरी राखेको छ. सो इन केस अफ क्याटेगोरी यसमा चाहिँ अलिकति लेस डेभलप, पुअरली डेभलपदेखि हाइली डेभलपसम्म यसरी चाहिँ बिस्तारै एभोल्युसनको ट्रेन्डलाई चाहिँ फलो गरेको छ. सो इन केस अफ प्लान्टे भनेपछि इट इज सच किङडम वेयर द एनिमल्स, वेयर द अर्गेनिजम्स, वेयर द लिभिङ बिङ्स हेभ सम काइन्ड अफ सेल विथ सेल वाल. यसको सेलमा चाहिँ सेल वाल थपिन्छ र देयर सेल इज एबल टु प्रिपेयर फुड बिकज दे हेभ क्लोरोफिल. यति 2वटा प्रपर्टीको कारणले चाहिँ दे अल आर कन्सिडर अन्डर द क्याटेगोरी अफ प्लान्टे. प्लान्टेभित्र हुने जम्मै लिभिङ अर्गेनिजम्समा चाहिँ प्रपर्टी कमन के हुने भयो त दे हेभ ग्रिन क्लोरोफिल इन देम र अर्को कुरा चाहिँ दे हेभ सेल वाल इन देयर सेल. र प्लान्टेमा फर्स्ट वान एल्गे. एल्गे इज सच काइन्ड अफ थ्यालोफाइट. एल्गे इज वान अफ दि अर्गेनिजम फ्रम थ्यालोस नेचर. यसमा चाहिँ थ्यालोफाइटभित्र पर्छ. पहिले हामीले 2 किङडमभित्र पढ्ने बेलामा चाहिँ थ्यालोफाइटाभित्र चाहिँ प्लान्टे, यसमा चाहिँ एल्गे र फन्जाई पढ्न पर्थ्यो बिकज फन्जाई अल्सो आर थ्यालोस इन नेचर. अब सिमिलरली यहाँ चाहिँ एल्गेमा पनि सेम प्रपर्टी छ. एल्गे हेभ थ्यालस बडी स्ट्रक्चर, देयर बडी इज नट डिफ्रेन्सिएटेड इन्टु रुट, लिप्स एन्ड स्टम्स. एकदमै क्लियरली डिफाइन हुँदैन. एल्गेहरूको डेफिनेसन दियौँ भने या फेरि एल्गेहरूको लागि चाहिँ अर्को भने चाहिँ एल्गेमा चाहिँ आउने भने एक्जाम्पलहरू हामीसँग छ क्लाइमाइडोमोनस, या फेरि हामीले एल्गेमा अरू हेऱ्यौँ भने चाहिँ एल्गेमा अर्को भनेको चाहिँ स्पाइरोगाइरा. ओके, दे आर सम एक्जाम्पल्स. एन्ड अन केस अफ एल्गे दे हेभ क्लोरोफिल. उनीहरूको प्रपर्टी भनेको दे हेभ क्लोरोफिल बट देयर बडी इज थ्यालस इन नेचर. अनि क्लोरोफिल चाहिँ थ्यालस इन नेचर छ. अर्को कुरा चाहिँ यसमा चाहिँ दे आर फाउन्ड इन मोइस्ट एन्ड ड्याम प्लेस, या फेरि उनीहरू चाहिँ दे आर मोस्टली फाउन्ड इन वाटर, मोस्टली म्याराइन हुन्छ उनीहरू चाहिँ. अनि यति प्रपर्टी चाहिँ छ यसमा चाहिँ. अनि एल्गे क्यान बी समटाइम्स एल्गे क्यान बी युनिसेलुलर. कुनै कुनै एल्गे चाहिँ युनिसेलुलर हुन्छ बट मोस्टली दे आर मल्टिसेलुलर एज सम केस. बट कुनै कुनै चाहिँ युनिसेलुलर हुनसक्छ. इट स्टिल क्यान कन्टेन युनिसेलुलर नेचर. ओके, एल्गे भनेको पनि एकदमै प्रिमिटिभ हो. त बिगिनिङको जुन चाहिँ के छ एकदमै कम डेभलप्ड छ. त्यस्तो पऱ्यो भने स्पाइरोगाइराहरू जम्मै चाहिँ के भन्यो हाम्रो चाहिँ एल्गेभित्र पढ्ने भयो. र आफ्टर द्याट नाउ इन केस अफ ब्रायोफाइट्स. अब एल्गे भन्दा अलिकति डेभलप्ड हुनु पऱ्यो त. इन केस अफ एल्गे त्यहाँ चाहिँ भास्कुलर टिस्युजहरू हुँदैन, त्यहाँ वाटर ट्रान्सपोर्टेसनको लागि चाहिँ कुनै अरू प्रोसेसहरू छैन त्यसमा, किनकि यो युनिसेलुलर हुनसक्छ कहिलेकाहीँ, या फेरि यसले चाहिँ आफ्नो वर्कहरू गर्ने बेलामा चाहिँ सेलको अरू थ्रुबाट अरू मिडियमबाट चाहिँ फङ्सन गर्छ. बट इन केस अफ ब्रायोफाइट्स भन्ने पनि अलिकति डेभलप्ड हुन्छ है त. एल्गे भन्दा अ लिटल बिट डेभलप्ड काइन्ड अफ लिभिङ प्लान्ट्स आर नोन एज ब्रायोफाइट्स. ब्रायोफाइटमा जहिले पनि एउटा अर्को कुरा फेरि के कमन आइहाल्यो त्यसमा चाहिँ दे हेभ क्लोरोफिल एन्ड दे आर ग्रिन इन नेचर.
दे आर अटोट्रपिक इन नेचर बिकज प्लान्ट्स हो, प्लान्टले भित्र आउने भनेको जम्मै अटोट्रपिक हुन्छ, यो सबैमा आउँछ। बट ब्रायोफाइट्समा चाहिँ अर्को आउने भनेको चाहिँ दे आर फाउन्ड इन मोइस्ट एन्ड ड्याम प्लेस, यसमा पनि प्रपर्टी सिमिलर छ। तर यसमा एउटा कुरा थपिन्छ, दे हेभ भास्कुलर टिस्युज इन देम, उनीहरूभित्र चाहिँ भास्कुलर टिस्युजको डेभलपमेन्ट हुन्छ। भास्कुलर टिस्युज भनेको चाहिँ एउटा प्लान्ट्समा चाहिँ कन्डक्सन जसले हेल्प गर्छ, या फेरि यसमा चाहिँ एक्जाम्पल इन केस अफ भास्कुलर टिस्युज वी हेभ 2 एक्जाम्पल्स, जाइलम एन्ड फोलेम। जाइलम एन्ड फोलेमले चाहिँ रुटमा बसेर चाहिँ त्यहाँबाट वाटरलाई र मिनरललाई एब्जर्भ गरेर माथिपट्टि पठाउने, या फेरि सराउन्डिङबाट या फेरि यसको कुनै बडी पार्टबाट फुडलाई चाहिँ कतै ट्रान्सपोर्ट गर्ने, ट्रान्सपोर्टेसनमा या फेरि कन्डक्सनमा चाहिँ हेल्प गर्थ्यो नि त, कन्डक्टिङ टिस्युज भएर चाहिँ। सो ब्रायोफाइट्समा चाहिँ त्यो कुरा हुन्छ है त। ब्रायोफाइट्स हेभ द प्रेजेन्स अफ दिस काइन्ड अफ भास्कुलर टिस्युज एन्ड ब्रायोफाइट्स आर अल्सो नोन एज एम्फिबियन प्लान्ट्स। एम्फिबियन किन त? बिकज दे निड वाटर फर रिप्रोडक्सन। उनीहरूसँग भास्कुलर टिस्युज छ भनेपछि हामीले बुझिहाल्नुपर्छ कि दे क्यान इजिली एब्जर्भ वाटर फ्रम सराउन्डिङ एन्ड दे आर इन सराउन्डिङ इन दिस वे। ब्रायोफाइट्सको प्रपर्टी यति छ। ब्रायोफाइट्सभित्र एक्जाम्पल हेर्न पऱ्यो भने चाहिँ ब्रायोफाइट्सभित्र चाहिँ मस भयो, मस एक्जाम्पल है त, मस। त्यसपछि लिभर बर्ड, ओके, लिभर बर्ड, दे आर 2 एक्जाम्पल्स। अरू एक्जाम्पल छ भने यु क्यान फाइन्ड अन। अब त्यसपछि अलिकति डेभलप हुनु पऱ्यो यसमा चाहिँ। ब्रायोफाइट्समा एउटा कुरा मैले छुट्याएँ भन्न चाहिँ अहिले याद आयो, ब्रायोफाइट्समा चाहिँ दे सो अल्टरनेसन इन जेनेरेसन। उनीहरूसँग यदि चाहिँ बडी अलिकति डेभलप छ तर उनीहरूको बडीमा चाहिँ रुटहरू, ट्रु स्टेमहरू अझै पनि हुँदैन, ट्रु लिफ, ट्रु स्टेमहरू अझै हुँदैन कि उनीहरूको बडी स्टिल उनीहरूको चाहिँ थ्यालस टाइपकै हुन्छ तर अलिकति डेभलप्ड हुन्छ, थ्यालसभन्दा माथिपट्टि हुन्छ। बट यिनीहरूको बडीमा चाहिँ अलिकति डेभलपमेन्ट नभए पनि एउटा कुरा चाहिँ के हुन्छ भने दे सो अल्टरनेसन इन जेनेरेसन। जेनेरेसनमा चाहिँ अलिकति अल्टरनेसन, अलिकति डेभलपमेन्ट हुन्छ है त। एउटा जिन या फेरि एउटा प्यारेन्टल प्रपर्टीदेखि अर्को चाहिँ अफ स्प्रिङसम्म जान पऱ्यो भने अ लिटल बिट चेन्ज चाहिँ यसमा आउँछ, द्याट इज नोन एज अल्टरनेसन इन जेनेरेसन एन्ड दे सो दिस। अब ब्रायोफाइट्सम्म आउने भनेको यति कुरा छ, एल्गेमा एकदमै सानो युनिसेलुलर या फेरि सानो कहिलेकाहीँ मल्टिसेल पनि हुनसक्यो, बट मोस्टली युनिसेलुलर प्लस क्लोरोफिल भएको कुरा गऱ्यो भने एल्गे भयो। अलिकति मल्टिसेलुलर होस् तर यसको सेल या फेरि यसको बडीको डेभलपमेन्ट अझै भएको छैन, अलिकति कम नै छ भने ब्रायोफाइट्स भयो। अब ब्रायोफाइट्स भन्दा पनि पछि गएर हाइली डेभलप भनौँ न है त। अब चाहिँ प्लान्ट क्लियरली डेभलप भइसकेको छ, प्लान्टमा चाहिँ डिफ्रेन्सिएसन छ, प्लान्टको बडी चाहिँ थ्यालस नेचरको छैन, यो चाहिँ इजिली डिफ्रेन्सिएटेड, इजिली यहाँ चाहिँ अन्डरस्ट्यान्डेबल फर्मेटमा छ, लिफ, स्टम, ब्रान्च, रुट जम्मै कुरा छ भने they all fall under the category of tracheophytes. Tracheophytes are highly developed or kind of plants having highly developed or well developed vascular tissues and other systems. उनीहरूको बडीमा चाहिँ सबै कुरा डेभलप हुन्छ, एकदमै प्रपरली डेभलप हुन्छ, क्लियरली डेभलप हुन्छ है त। द फर्स्ट वान टेरिडोफाइट्स। So now pteridophytes are such kind of plants which have very well developed vascular tissues and which have feather, which have differentiated body part. उनीहरूकोमा चाहिँ feather, leaf, यसमा चाहिँ उनीहरूको which have feather भन्नु पुगेछ, which has leaf, which has branch, which has root, उनीहरूकोमा जम्मै पार्ट डिफ्रेन्सिएटेड हुन्छ। बट टेरिडोफाइटामा चाहिँ एउटा मेन प्रपर्टी के छ भने देयर लिफ इज इन द स्ट्रक्चर or in the shape of feather. They have feather like leaf भन्छ कि feather जस्तो हुन्छ अरे कि त्यो पखेटा जस्तो, they have feather like leaf, उनीहरूको लिफको स्ट्रक्चर यस्तो हुन्छ, they have feather like leaf. And the first example is fern. एकदमै फेमस एक्जाम्पल भनेको फर्न हुन्छ, बिकज फर्नको स्ट्रक्चर यस्तै नै हुन्छ। एन्ड नर्मली इन केस अफ टेरिडोफाइटा उनीहरूकोमा चाहिँ आउने भनेको चाहिँ दे सो अल्टरनेसन इन जेनेरेसन बिकज रिप्रोडक्सन टेक्स प्लेस थ्रु स्पोर्स, यहाँ चाहिँ स्पोर्ट्सको थ्रुबाट चाहिँ रिप्रोडक्सन हुन्छ। एन्ड दे डु नट बियर फ्लावर्स, यसमा चाहिँ यो चाहिँ यिनीहरूको प्रपर्टी स्टिल मिसिङ छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ दुइटै छ नि त, दुइटैमा सेम प्रपर्टी छ, दे आर नन फ्लावरिङ प्लान्ट्स र यो पनि नन फ्लावरिङ प्लान्ट्स नै हो। बट योभन्दा यो अलिकति डेभलप्ड, योभन्दा पनि टोटली डेभलप्ड भनेको चाहिँ यो भयो त। दे आर स्टिल इट इज नन फ्लावरिङ प्लान्ट, टेरिडोफाइट इज नन फ्लावरिङ क्याटेगोरी। अब टेरिडोफाइटमा चाहिँ अलिकति डेभलपमेन्ट हुने भयो, प्लस उनीहरूको लिफ चाहिँ फेदर लाइक, प्लस उनीहरूमा चाहिँ भास्कुलर टिस्युजको वेल डेभलपमेन्ट विथ नन फ्लावरिङ नेचर, यति छ। एक्जाम्पल भनेको फर्न, हर्स टेल, दे आर सम एक्जाम्पल्स। आफ्टर दिस द नेक्स्ट क्याटेगोरी इज जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म। अब योभन्दा पछिको दुईवटा छ नि त, दे आर फ्लावरिङ प्लान्ट्स, उनीहरूलाई चाहिँ हामीले चाहिँ फेनोरोगेम्सको भित्रबाटै लान मिल्छ है त। फेनोरोगेम्स भनेको पहिले हामीले पढाएको थियौँ, फेनोरोगेम्स इज द क्याटेगोरी वेयर फ्लावरिङ प्लान्ट्स आर प्लेस्ड। ओभर हियर इन केस अफ जिम्नोस्पर्म दे आर फ्लावरिङ प्लान्ट्स। अब जिम्नोस्पर्मभित्र हामीले हेऱ्यौँ भनेपछि जिम्नोस्पर्ममा चाहिँ के हुन्छ भने दे डु नट बियर रियल फ्रुट, उनीहरूले त्यो सिड दिन्छ, उनीहरूले फ्लावर दिएला या फेरि कुनै एउटा प्रडक्ट दिन्छ उनीहरूले, बट उनीहरूको केसमा चाहिँ रियल फ्रुट चाहिँ हुँदैन है त। त्यो सिड इज नेकेड,
यसमा जिम्नोस्पर्मको मिनिङ चाहिँ के हुन्छ भने नेकेड सिड हुन्छ है त। जिम्नोस्पर्मको आउँदाखेरि डेफिनेसन आउने बेलामा चाहिँ नेकेड सिड। सो नाउ दे डु नट बियर रियल फ्रुट, उनीहरूको फ्रुट चाहिँ रियलमा आउँदैन, रियलमा फ्रुट हुँदैन कि बस सिड देखिन्छ र उनीहरूसँग चाहिँ रियल फ्लावर्सहरू खासै त्यो देखिँदैन, फ्लावरहरू त्यो कम्बिनेसनको कुराहरू खासै मिल्दैन है त यसमा चाहिँ। बट इन केस अफ एन्जियोस्पर्म यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, दे डु नट बियर रियल फ्रुट बट दे बियर रियल फ्रुट्स एन्ड फ्लावर्स। जम्मै कुरा एकदमै एक्ज्याक्टली क्ल्यारिफाइड हुन्छ उनीहरूको चाहिँ एन्जियोस्पर्ममा चाहिँ। अब जिम्नोस्पर्ममा अर्को हेर्न पर्ने भनेको चाहिँ जिम्नोस्पर्मको केसमा चाहिँ दे आर फाउन्ड इन हायर एल्टिट्युड। यदि एल्टिट्युडमा पाइसक्यो भने अर्को कुरा चाहिँ उनीहरूको बडी चाहिँ कोन सेप्ड हुन्छ, कोन सेप्ड, एन्ड दे हेभ भेरी थिन एन्ड न्यारो लिप्स विथ पोइन्टेड एन्ड्स। उनीहरूको लिफको चाहिँ एन्डहरू पोइन्टेड हुन्छ, एकदमै न्यारो हुन्छ। बिकज त्यो भयो भने चाहिँ इट विल हेल्प देम टु रेजिस्ट इन केस अफ कोल्ड क्लाइमेट। जिम्नोस्पर्महरू बेसी पाउने भनेको चाहिँ कोल्ड क्लाइमेट या फेरि हायर एल्टिट्युड, र त्यो ठाउँमा चाहिँ इफ देयर बडी इज कोन सेप्ड, यसरी क्रिसमस ट्री देखेको छौँ हामीले, द्याट इज अल्सो वान एक्जाम्पल अफ जिम्नोस्पर्म। यसको चाहिँ कोन सेप्ड भयो भने चाहिँ यसको छेउमा चाहिँ हिउँ बस्यो भने इट विल नट स्टे देयर फर अ लङ टाइम, यो चाहिँ मुनिपट्टि झरिहाल्छ। द्याट्स वाइ टु मेक द प्लान्ट सेफ चाहिँ यसको बडी सेप चाहिँ यस्तो खाले कोन सेप्ड हुन्छ। अनि जिम्नोस्पर्मभित्र अरू भनेको चाहिँ अरू प्रपर्टीमा चाहिँ दे हेभ एभ्रिथिङ इन वेल डेभलप्ड वे। यसमा चाहिँ उनीहरूको चाहिँ भास्कुलर सिस्टमदेखि भयो, उनीहरूको प्लान्टको चाहिँ फङ्सनिङ सिस्टम भयो, जम्मै कुरा चाहिँ द्याट इज वेल डेभलप्ड, कम्प्लिटली डेभलप भइसकेको हुन्छ जिम्नोस्पर्ममा। दे हेभ भेरी टल ट्रिज, दे आर भेरी टल इन नेचर, टलहरू हुन्छ यसमा। एक्जाम्पल चाहिँ एक्जाम्पलमा चाहिँ अब त्यो पाइन ट्री, अब त्यहाँपछि अब यो फर ट्री, जुन हिमालमा पाउने ट्रीहरू छ नि त ती ट्रीहरू, या फेरि हिली रिजनमा पाउने ट्रीहरू चाहिँ जिम्नोस्पर्महरू। अनि इन केस अफ एन्जियोस्पर्म, एन्जियोस्पर्म इज सच क्याटेगोरी अफ प्लान्ट जसमा चाहिँ के छ भने वेयर द प्लान्ट्स आर वेल डेभलप्ड, एकदमै कम्प्लिटली, यसमा कुनै पनि खोट हुँदैन, यसमा चाहिँ कुनै पनि प्रब्लम हुँदैन है त। एभ्रिथिङ इज वेल डेभलप्ड अब देयर, उनीहरूको सबै नेचर चाहिँ क्ल्यारिफाइड हुन्छ भनेको चाहिँ दे बियर रियल फ्रुट्स, दे बियर रियल सिड्स, उनीहरूको सिड चाहिँ अब सिड इज कभर्ड विथ फ्रुट, फ्रुट बाहिरपट्टि लागेको हुन्छ। र एन्जियोस्पर्ममा अर्को प्रपर्टी आउने भनेको चाहिँ एन्जियोस्पर्मभित्र चाहिँ यसको सिड हुन्छ नि, त्यो सिडको चाहिँ कोटिलेडनको बेसिसमा चाहिँ द्याट इज डिभाइडेड इन्टु टु क्याटेगोरी, द सिड अफ एन्जियोस्पर्म। यसमा चाहिँ एन्जियोस्पर्ममा जुन चाहिँ प्लान्टभित्र चाहिँ फेरि अझै क्याटेगोरीमा चाहिँ कुनै कुनै प्लान्टको चाहिँ लिफ हुन्छ नि, कुनै कुनै प्लान्टको सिड चाहिँ हामीले च्यात्न मिल्दैन। एक्जाम्पल मेजको हामीले सिडलाई फुटायौँ भने यसको भित्र कोटिलेडन कुनै त्यहाँ चाहिँ चानाहरू केही पनि पर्दैन। बट इन केस अफ केराउको होस् या फेरि चनाको होस्, हामीले त्यो बाहिरपट्टिको पोक्रा झिक्यौँ भने त्यो सिड चाहिँ दुईवटा पार्टमा छुट्टिन्छ नि त। इफ टु पार्टमा छुट्टिन्छ भने द्याट इज नोन एज डाइकोटिलेडनस, र उनीहरूलाई डाइकटमा राखिन्छ। यदि टु पार्टमा छुट्टिँदैन, जस्तो एक्जाम्पल मेज भयो भने दे आर नोन एज मोनोकट्स। सो मोनोकट र डाइकटको डेफिनेसन यहाँबाट आउँछ एन्जियोस्पर्मबाट। अब नाउ इन केस अफ मोनोकट प्लान्ट्स, अब मोनोकटको कुरामा चाहिँ दे हेभ भेरी न्यारो लिप्स, दे हेभ भेरी लङ लिप्स एन्ड भेरी न्यारो काइन्ड अफ लिप्स। उनीहरूको लिप्स चाहिँ न्यारो हुन्छ र लङ हुन्छ कि भनेको चाहिँ धेरै एकदमै चाक्लो हुँदैन कि एकदमै सल्ल परेको हुन्छ है त। एन्ड वाइल टियरिङ देम अपार्ट वी क्यान टियर देम भेरी इजिली, बिकज इन केस अफ मोनोकोटिलेडनस त्यहाँ चाहिँ यसको चाहिँ यो लिफमा चाहिँ प्यारलल भेनेसन हुन्छ भनेको चाहिँ हामीले केराको पातलाई च्यात्न खोज्यौँ भने चाहिँ सर्रै च्यातिन्छ नि, इजिली च्यातिन्छ, सट्टै लाइन भएर च्यातिन्छ। यसरी च्यातिन्छ भने चाहिँ इट इज नोन एज प्यारलल भेनेसन। बट आँपको पातलाई हामीले च्यात्यौँ भने चाहिँ बाङ्गोटिङ्गो भएर च्यातिन्छ नि त। बाङ्गोटिङ्गो भएर च्यातिन्छ भने इट हेज रेटिकुलेट भेनेसन। So now in case of monocotyledonous plants they have parallel venation, but in case of dicotyledonous they have reticulate venation. अब मोनोकोटिलेडनसमा अर्को प्रपर्टी भनेको चाहिँ मोस्टली मोनोकोटिलेडनसमा कहिलेकाहीँ चाहिँ दे मे कन्टेन फाइब्रस रुट्स, उनीहरूको रुट्सहरू फाइब्रस हुनसक्छ। बट इन केस अफ डाइकट्स प्लान्ट्सको चाहिँ रुट्सहरू ट्यापरुट नै हुन्छ है त, यसमा चाहिँ फाइब्रस भन्ने कुरा आउँदैन। अब इन दिस वे वी क्यान डिफाइन देम, एन्ड प्लान्ट्सभित्र पढ्ने क्याटेगोरीमा चाहिँ यति कुराहरू छ। एन्ड गो थ्रु यर नोट्स एन्ड गो थ्रु यर बुक टु रिड अबाउट दिस थिङ्स। जम्मै कुरा मेमोराइज भएन भने पछि गाह्रो पर्छ। अनि नेक्स्ट लेक्चर वी विल डिफाइन अबाउट एनिमलियाको छुट्टै, प्लान्टको छुट्टै गरेर पढ्नुपर्छ ल, बिकज दे आर भेरी डिफिकल्ट टपिक। अब एनिमलियाभित्र हामीले पढ्नुपर्ने के समस्या र भनिदिन्छु पहिले कुरा चाहिँ। इन केस अफ एनिमलिया भन्यो भने एनिमलिया इज सच काइन्ड अफ किङडम, यो लास्ट किङडम पऱ्यो हाम्रो, एउटा मात्रै बस्यो। इज सच काइन्ड अफ किङडम जसमा चाहिँ के छ त, वेयर द सेल्स अफ लिभिङ बिङ्स हेभ नो सेल वाल। यसमा चाहिँ लिभिङ बिङ्सको सेल चाहिँ के हुन्छ भने दे हेभ नो सेल वाल
एन्ड दे हेभ नो क्लोरोफिल टु। यसमा चाहिँ एनिमलको जस्तो प्रपर्टी भएको सेलहरू जम्मै जति उसँग छ नि जम्मैलाई चाहिँ एनिमलियामा राखिन्छ। प्लस त्यो एनिमलको सेल भनेर थाहा पाउनलाई इजी तरिका भनेको चाहिँ उनीहरूको सेलमा सेल वाल चाहिँ हुँदैन। दे डु नट हेभ सेल वाल इन देयर सेल। एनिमलियामा पहिलो कुरा यसमा चाहिँ एनिमलियामा चाहिँ पहिले म नाम लेख्छु। एनिमलियाभित्र हामीले पढ्न पर्ने भनेको चाहिँ 9 वटा फाइलमको बारेमा छ। 1 2 3 4 5 6 7 8 9। सो नाउ के छ दिस 9 फाइलम्स। अब हाम्रो चाहिँ जति पनि यो 8 वटा फाइलम छ नि त, पोरिफेरादेखि एकाइनोडर्माटासम्मको यहाँ चाहिँ जतिवटा 8 फाइलम छ, दिज 8 फाइलम्स आर रिलेटेड टु इन्भर्टिब्रेट्स। बट यो लास्टको फाइलम छ जुन चाहिँ हामीसँग छ कोडाटा। कोडाटामा हुने भनेको जम्मै चाहिँ भर्टिब्रेटको बारेमा मात्रै हामीले पढ्नुपर्छ। सो स्टडी अबाउट दिस थिङ्स हामीले सुरुमा प्लान्टेको बारेमा थाहा हुनु पऱ्यो। गो एन्ड स्टडी अबाउट प्लान्टे फर्स्ट। अनि त्यसपछि प्लान्टेको राम्रोसँग रिभिजन भइसक्यो भने एनिमलियाको यो टपिकहरू हेर्न मिल्यो। यसपछि यसको बारेमा चाहिँ वी विल डिस्कस एन्ड हेभ अ गुड टाइम।